सो Samsung Z Fold 4 यो फोन चाहिँ नेपालमा रिसेन्टली नै लन्च भएको र यसको प्राइस रहेको छ 2,45,000 12,256 GB भेरिएन्टको लागि हैन। सो फोल्ड 4 चाहिँ अब चौथो फोन हो फोल्ड सिरिजको स्यामसङको हैन र यो चाहिँ फर्स्टमा 2019 मा लन्च हुँदाखेरि जुन फर्स्ट फोल्ड थियो त्यो चाहिँ अब अलिकति फेलियर नै भन्नुपर्छ किन भन्दाखेरि त्यतिखेर चाहिँ रिभ्युअर्सहरूलाई पठाएको स्याम्पल युनिट्सहरू पनि केही दिनमा अब डिस्प्लेहरूमा इस्युज आउने यताउता धेरै कुरा थियो हैन र त्यतिखेर चाहिँ अब फोल्ड फोनहरू चाहिँ डेली लाइफमा त्यति प्र्याक्टिकल थिएन भन्ने जस्तो लागेको थियो तर अब स्यामसङले चाहिँ हरेक हुन्छ नि भर्जन नयाँ भर्जनमा चाहिँ इम्प्रुभमेन्टहरू लिएर आएको छ र अहिले चाहिँ फोल्ड 4 मा पुगिसक्यो र यो फोल्ड 4 चलाइसकेपछि यति चाहिँ स्योर छ कि मान्छेले चाहिँ यो डेली लाइफमा चाहिँ फोल्ड फोन एकदमै प्र्याक्टिकल छ भनेर। सो किन कम अन लेट्स सी। सो फर्स्ट ग्लान्समा अब यसो हेर्दाखेरि चाहिँ यो चाहिँ फोल्ड 3 जस्तो नै लाग्छ हैन तर अब अलिक नजिकबाट हेऱ्यो भने चाहिँ हामीले ठ्याक्कै चेन्जेसहरू चाहिँ देख्न सक्छौँ यसमा है। अब फर्स्टमा नै चेन्ज भनेको चाहिँ यसको जुन भित्रको र बाहिरको डिस्प्ले हो हैन। सो जुन फोल्ड 3 थियो त्यसमा चाहिँ मान्छेहरूले चाहिँ जुन बाहिरको कभर डिस्प्ले छ त्यो चाहिँ अलिक टल छ भनेर कम्प्लेन गरिरहेको थियो हैन। त्यसको कारणले गर्दाखेरि चाहिँ डिभाइसको ओभरअल हाइट चाहिँ घटाइएको छ प्लस विथ चाहिँ बढाएको छ के डिस्प्लेको है। सो अब एक्ज्याक्टली भन्न पर्दाखेरि चाहिँ जुन बाहिर कभर डिस्प्ले छ त्यसको चाहिँ 2.7 मिलिमिटरले बढेको छ भने भित्रको मेन डिस्प्लेको जुन साइज छ त्यसको विथ चाहिँ 3 मिलिमिटरले बढेको छ हैन। अब के छ भन्दाखेरि यसले गर्दाखेरि चाहिँ हुन्छ नि हामीले चाहिँ बाहिर यो फोल्ड हुँदाखेरि नै यसरी पनि चलाउन चाहिँ सजिलो भएको छ के यो हैन चलाउन मिल्छ मजाले चलाउन मिल्छ। त्यसैगरी अब यो अनफोल्ड हुँदा अब पातलै छ डिभाइस हैन तर फोल्ड भइसकेपछि अलिकति बल्की फिल चाहिँ हुन्छ है। अब त्यो त नेचुरल नै भइहाल्यो फोल्ड भएपछि बल्की नै फिल हुन्छ तर अब हुन्छ नि यसको हाइट त्यति धेरै नभएको कारणले गर्दा प्लस विथ पनि त्यति छैन नि त। सो त्यसले गर्दाखेरि चाहिँ फोन होल्ड गर्न अथवा पकेटमै राख्न पनि त्यस्तो प्रब्लम भने चाहिँ हुँदैन। अब बिल्डको कुरा गर्दाखेरि त एकदमै सलिड लग्जरी र त्यो प्रिमियम फिल छ हैन 2,45,000 त्यति बेस्तो हुनै पर्यो है। त्यसैगरी यसमा जुन स्यामसङले चाहिँ अब आफ्नो आर्मर्ड एल्युमिनियम भनेर भनिरहेको छ हैन जुन मटेरियल युज गरेको छ त्यो चाहिँ अब स्ट्रङ्गेस्ट मटेरियल हो स्यामसङले अब आफ्नो फोनहरूमा युज गर्ने हैन त्यसले गर्दाखेरि चाहिँ जो फोन एकदम सलिड नै फिल हुन्छ हैन। त्यसैगरी जुन कभर डिस्प्ले र जुन यो ब्याक प्यानल छ त्यसमा चाहिँ स्यामसङले अब गोल्डन ग्लास भिक्टस प्लस चाहिँ युज गरेको छ प्रोटेक्सन। सो त्यो भनेको बेस्ट नै भइहाल्यो है। त्यसैगरी अब यसमा चाहिँ के छ भन्दाखेरि यो जुन क्यामेरा डिजाइन छ त्यो चाहिँ फोल्ड 3 जस्तो नै हो हैन। सो त्यसले गर्दाखेरि चाहिँ बम्प छ अब यसमा हैन यसरी फ्ल्याट सर्फेस राख्दाखेरि चाहिँ यसरी वोबल हुन्छ है। त्यसैगरी यो हाम्रो फ्यान्टम ब्ल्याक भेरिएन्ट भएर ल यो चाहिँ अब पहाडीको जुन फिनिस छ यसमा चाहिँ स्याटिन त्यो म्याट खाली फिनिस दिएको छ विच लुक्स निकै प्रिमियम। अब यसको बिल्ड क्वालिटी त अति नै बबाल नै छैन त्यो फोल्ड गर्दाखेरि नि वाह त्यो क्लिकी जुन फिल छ त्यो दामी छ हैन स्ट्रङ म्याग्नेटहरू युज गरेको छ। सो हुन्छ नि यो अनफोल्ड गर्दाखेरि चाहिँ अलिकति हल्का बल चाहिँ लगाउनु पर्ने हुन्छ तर ओपन गरेपछि अब यो जुन एङ्गलमा पनि बस्छ क्या दामी छ। अब यसरी फोल्ड गर्दाखेरि चाहिँ यो पुरै फ्ल्याट बस्दैन हैन हामीले यहाँ ठ्याक्कै अलिकति यो ग्याप चाहिँ देख्न सक्छौँ यहाँ ठ्याक्कै क्यामेरा पनि देखिँदो रहेछ हैन। अब यो खासै त्यस्तो इस्यु त हैन तर के हुन्छ भन्दाखेरि अब कहिलेकाहीँ पकेटमा राख्दाखेरि कुनै कुरा अब आफूसँग पकेटमा हुन्छ नि त जस्तै अब अलिकति पातलो जस्तै मेरो केसमा चाहिँ के छ भन्दा त्यो आइडी कार्ड चाहिँ मसँगै हुन्छ क्या पकेटमै हुन्छ सँगै हैन फोनसँगै। अब त्यसले गर्दाखेरि चाहिँ त्यो एकचोटि चाहिँ त्यो आइडी चाहिँ फोनभित्र नै छिरिरहेको थियो कि अब त्यसले गर्दाखेरि चाहिँ डिस्प्ले चाहिँ बिगिन इस्यु हुन्छ सो त्यो कुरोमा चाहिँ हल्का ध्यान चाहिँ पुऱ्याउनु पर्ने हुन्छ। अब अर्को एउटा कुरा चाहिँ के मैले नोटिस गरेँ भन्दाखेरि यो चाहिँ अनफोल्ड गर्दाखेरि नि त्यो 120 डिग्री क्रस भइसकेपछि राइट देयर ठ्याक्कै हल्का क्र्याकली नोइज आउँछ हैन। अब त्यो अब मेबी यो स्पेसिफिक युनिटमा हो कि त्यो मलाई थाहा भएन मेबी यो नर्मल पनि हुनसक्छ त्यही पनि अब मेन्सन गरिदिरहेको कि मैले यो चाहिँ। अब यसमा अर्को कुरा एउटा के छ भन्दाखेरि यसमा हामीले IPX8 रेटिङ पाउँछौँ यसको मतलब चाहिँ वाटर रेजिस्टेन्स चाहिँ हो तर डस्ट रेजिस्टेन्ट चाहिँ छैन। अब त्यही भएर चाहिँ स्यामसङले अब सकेसम्म धुलो नछिरोस् भनेर चाहिँ यो हिन्जमा हैन जुन हिन्जको माथिपट्टि चाहिँ एउटा प्लास्टिक क्याप्सहरू जस्तो दिएको छ कि सो द्याट धुलो नछिरोस् भनेर है। सो त्यो चाहिँ अब यो पुरा डस्ट रेजिस्टेन्ट होइन नि त सो डस्ट छिर्यो भने त यो डिस्प्लेहरू बिग्रिने चान्स म्याक्सिमम छ कि सो त्यही भएर दिएको छ यस्तो हैन। अब अर्को कुरा भनेको चाहिँ ठ्याक्कै यो फोल्डिङ एक्सेसमा चाहिँ अब यो क्रिज चाहिँ देखिन्छ है एकदमै प्रोमिनेन्टली नै देखिन्छ तपाईँले जसरी चलाए पनि यो देखिन्छ क्रिज होइन क्रिज फिल पनि हुन्छ। अब के छ भन्दाखेरि यो ओरिएन्टेसनमा चलाउँदाखेरि खासै मतलब हुँदैन किन भन्दाखेरि त्यो बिचमा पर्दैन मतलब चलाउने एज अ चलाउने वेमा चाहिँ तर यसरी चलाउँदाखेरि चाहिँ ठ्याक्क अब स्क्रलहरू गर्दाखेरि झन् ठ्याक्कै बिचमा पर्छ नि त सो यसरी चलाउँदाखेरि हल्का त्यो प्रब्लम चाहिँ हुनसक्छ कसैलाई वियर्ड लाग्न सक्छ होइन। सो डेफिनेटली स्यामसङले अब नेक्स्ट फोल्डमा चाहिँ यो क्रिज चाहिँ मिनिमाइज चाहिँ गर्नै पर्छ। त्यसैगरी अब पावर बटन्स र फिङ्गरप्रिन्ट जुन सेन्सर छ होइन त्यो चाहिँ यहाँ यतापट्टि दिएको छ र भोल्युम बटन भइहाल्यो। त्यसै तलपट्टि चाहिँ अब हामीसँग USB टाइप C भइहाल्यो र स्पिकर छ त्यसरी माथिपट्टि अर्को एउटा स्पिकर दिएको छ होइन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो फोल्डेड चलाउँदाखेरि खासै इस्यु हुँदैन तर अनफोल्ड गरेर चलाउँदाखेरि चाहिँ यो ठ्याक्कै स्क्वायर सेप छ नि त सो अब यसरी चलाउँदाखेरि कहिले यसरी चलाइरहेको हुन्छ होइन त्यतिखेर चाहिँ बटन लोकेट गर्न चाहिँ अलिकति गाह्रो भएर हुन्छ त्यो टाइममा बिर्सिन्छ कि ओरिएन्टेसन वेल खासै केही इस्यु चाहिँ होइन यो। अब यसको बाहिरको जुन कभर डिस्प्ले छ त्यो चाहिँ फोल्ड 3 कै जुन सेम छ होइन 6.2 इन्चेसको तर
यसमा चाहिँ के छ भन्दाखेरि मैले अघि भने जसरी वाइडर छ सो एस्पेक्ट रेसियो चाहिँ 23.1:9 छ इन कम्पेरिजन टु फोल्ड 3 जसको चाहिँ 25:9 थियो सो अब अरू नर्मल फोनसँग कम्पेयर गर्ने भने त यो टलै छ तर स्टिल फोल्ड 3 को कम्पेरिजनमा चाहिँ यो वाइडर भएको कारणले गर्दाखेरि चाहिँ चलाउन सजिलो छ हैन प्लस यो कभर डिस्प्ले पनि शार्प नै फिल हुन्छ एक्सलेन्ट नै छ ब्राइटनेस पनि मजाको छ प्लस अड्याप्टिभ रिफ्रेश रेट पनि छ 120 हर्जको हैन सो भइहाल्यो खतरा छ डिस्प्ले त्यसैगरी अब यसलाई हामीले यसरी अनफोल्ड गरेपछि चाहिँ यसको ठुलो 7.6 इन्चको चाहिँ डिस्प्ले रिभिल हुन्छ अब यसको मेन डिस्प्ले पनि एकदमै एक्सलेन्ट छ यसको कलर रिप्रोडक्सन हैन भाइब्रेन्ट दामी छ ब्राइटनेस पनि अति नै खतरा छ प्लस 120 हर्ज रिफ्रेश रेट अड्याप्टिभ रिफ्रेश रेट भइहाल्यो हैन र त्यो ठुलो स्क्रिनमा चलाउँदाखेरि चाहिँ निकै मजा आउँछ कि 120 हर्ज रिफ्रेश रेटको जुन स्मुथनेस छ हैन प्लस अब यति ठुलो डिस्प्ले यति दामी डिस्प्ले हैन पकेटमा बोकेर हिँड्नु भनेको नै इट्स अ ह्युज प्लस पोइन्ट के अब प्लस फोल्डको मेन सेलिङ पोइन्ट पनि त्यही हो है त्यसैगरी जुन यसको मेन डिस्प्लेको टप राइटको माथिपट्टि चाहिँ अन्डर डिस्प्ले क्यामेरा युज गरेको छ सो त्यो पार्ट चाहिँ हल्का पिक्सेलेटेड देखिन्छ अब नजिकबाट हेऱ्यो भने चाहिँ यो ठ्याक्कै थाहा हुन्छ हैन तर डेली लाइफमा अब त्यो नर्मल चलाउँदाखेरि चाहिँ खासै त्यो इस्यु चाहिँ हुँदैन सो अब यो फोल्डिङ फोन हुने बित्तिकै अरू फोन भन्दा त्यसै पनि हुन्छ नि अब डिफ्रेन्ट भइहाल्यो हैन तर युज केसमा चाहिँ अब यो कसरी डिफ्रेन्ट छ त अब अनफोल्ड गरेर चलाउँदाखेरि चाहिँ हुन्छ नि जेसुकै होस् भिडियोज हेर्दाखेरि होस् अथवा एप चलाउँदाखेरि अलिक बढी नै इमर्सिभ फिल हुन्छ नि नर्मल फोन्सहरूसँग कम्पेयर गर्दाखेरि त्यसै गरी यसमा चाहिँ हुन्छ नि कसै कसैलाई फोनमै पढ्ने बानी हुन्छ नि पिडिएफ अनलाइन बुक्सहरू यताउता त्यस्तो मान्छेहरूलाई निकै सजिलो हुन्छ कि यसमा चाहिँ पढ्नको लागि यो ठुलो स्क्रिन भएको कारणले गर्दाखेरि र अर्को भनेको चाहिँ अब मल्टिटास्किङ भइहाल्यो अब यसमा चाहिँ के हुन्छ भने अरू फोनमा चाहिँ नर्मली अब हामीले मल्टी विन्डो चलाउँदाखेरि सबै कुरा एउटै ठाउँमा भएको जस्तो त्यो क्राम्प्ड फिल हुन्छ भने अब यो ठुलो स्क्रिन भएको कारणले गर्दाखेरि चाहिँ सजिलो फिल हुन्छ हैन फर इक्जाम्पल अब मैले दुईवटा एप चलाएर छु एउटा लेफ्ट एउटा राइटमा हैन त्यो नर्मल फिल हुन्छ क्या जस्तै अब नर्मल फोनमै चलाइरहेको एउटा एप चाहिँ एउटा स्क्रिनमा नर्मली चलाएको जस्तो फिल हुन्छ है प्लस अब फर इक्जाम्पल भनौँ न मैले टप हाफमा चाहिँ युट्युब हेरेर छु हैन र युट्युब हेर्दा चाहिँ केही सर्च गर्न मलाई नि अर्को बटम हाफमा चाहिँ मैले हुन्छ नि ब्राउजर खोलेर सर्च गर्न मिल्यो कि सो कम्फर्टेबिलिटी हो क्या त्यो चाहिँ हुन्छ नि मल्टिटास्किङ इट्स भेरी इम्प्रेसिभ अब यो फोन फर्स्टमा हामीले हातमा पाउँदाखेरि चाहिँ यसमा एन्ड्रोइड 12L भनेको थियो अब एल भनेको चाहिँ गुगलले चाहिँ अब ट्याब्सहरूको लागि अप्टिमाइज्ड ओएस थियो हैन तर अब यसमा अलरेडी अपडेट आइसकेको छ नि त एन्ड्रोइड 13 को प्लस 1A5 को हैन सो अब यसमा अहिले चाहिँ त्यही नै छ सो यसमा के छ भन्दाखेरि स्यामसङ र गुगल चाहिँ निकै अप्टिमाइज गर्छ यसको ओएसको लागि हैन इभन के छ भन्दाखेरि चाहिँ नि हाम्रो ल्यापटपहरू जसरी यसमा चाहिँ अब टास्क बार प्लस एउटा चाहिँ साइडमा मेन्यु नै दिएको छ कि अब यसमा चाहिँ के सजिलो हुन्छ भन्दाखेरि तपाईँले हुन्छ नि हामीले कुनै एप चलाइरहेको बेला चाहिँ बिचमा अरू कुनै एप खोल्नु पर्यो भने चाहिँ इजिली टास्क बार अथवा मेन्यु त्यो जुन साइड मेन्यु छ त्यसबाट चाहिँ हामीले इजिली ड्र्याग एन्ड ड्रप गरेर ल्याउन सक्छौँ हैन प्लस मल्टी विन्डो पनि खोल्न मिल्छ र यसमा चाहिँ एट अ टाइम एकचोटिमा चाहिँ 3टा विन्डो खोल्छ मल्टी विन्डो हैन र त्यसपछि प्लस एउटा फ्लोटिङ स्क्रिन पनि खोल्छ फ्लोटिङ एप भनौँ फ्लोटिङ विन्डो र त्यो फ्लोटिङ विन्डोलाई चाहिँ हामीले अब नचाहेको बेला चाहिँ साइड एजमा चाहिँ मिनिमाइज पनि गरेर राख्न सक्छौँ अब अर्को यसको एउटा इन्ट्रेस्टिङ फिचर चाहिँ के छ भन्दाखेरि हामीले मल्टी विन्डो खोल्नको लागि चाहिँ एउटा हुन्छ नि दुईटा फिङ्गरले स्वाइप अप गरेपछि चाहिँ हुन्छ नि मल्टी विन्डो चाहिँ खुल्छ हैन मल्टी स्क्रिन इनेबल हुन्छ तर यो फङ्सन जुन छ त्यो चाहिँ इनेबल गर्नुपर्छ स्यामसङको ल्याप्स फिचरमा गएर अब यसको अर्को इन्ट्रेस्टिङ फिचर भनेको चाहिँ अभियसली हामीले हैन जुन पछाडिको क्यामेरा छ त्यसबाट चाहिँ अब जुन अगाडिको कभर डिस्प्ले छ त्यसमै हेरेर हाई क्वालिटी सेल्फिज अब हुन्छ नि अल्ट्रा वाइड सेल्फिजहरू इभन भिडियोज नै खिच्न मिल्यो हैन ब्लगरको लागि त अब स्पेसल यो एकदम खतरा डिभाइस भन्ने हुन्छ है त्यसैगरी अब हुन्छ नि भिडियोजहरू हेर्नको लागि यसरी हाफ फोल्ड गरेर टक्क राख्यो भने युट्युब हेर्नलाई हामीले स्ट्यान्ड चाहिएन हैन मजाले जसरी एडजस्ट गर्न अब जुन पोजिसनमा राखेर नि हेर्न सकिन्छ कि यसलाई चाहिँ सो त्यो फ्लेक्सिबिलिटी दिन्छ यसले है अब अर्को भनेको चाहिँ यसले चाहिँ एस पेन पनि सपोर्ट गर्छ सो तपाईँले चाहिँ अब स्टाइलसले हैन यसमा चाहिँ अब नोटहरू लेख्नुहुन्छ यताउता भनेको चाहिँ एकदम मल्टिटास्किङको लागि त्यो चाहिँ नेक्स्ट लेभलमा लैजान्छ हैन तर यसमा चाहिँ इन्क्लुडेड चाहिँ आउँदैन अहिले अब यसको हार्डवेयरको कुरा गर्दाखेरि पर्फर्मेन्समा हामीले अब स्न्यापड्रागन 8+ Gen 1 चिपसेट पाउँछौँ जुन चाहिँ अब हुन्छ नि फ्ल्यागसिप चिपसेट हो हैन त्यसैगरी नेपालमा चाहिँ अब एउटा भेरिएन्ट मात्र छ 12GB ऱ्याम 256GB स्टोरेज अब यसको त्यो शान्तिमा अब एप चलाउने मल्टी विन्डोमा एप चलाउनु चाहिँ एकदम मक्खन चल्छ हैन एकदम स्मुथ त्यो भनिराख्नै पर्दैन अब 8+ Gen 1 चाहिँ किन राम्रो छ भन्दाखेरि 8 Gen 1 भन्दा चाहिँ हार्ड क्लक छ हैन सो फास्टर हुन्छ यो प्लस अर्को राम्रो एकदम राम्रो कुरा भनेको चाहिँ इफिसिएन्ट पनि छ के सो 8 Gen 1 चाहिँ अलि पावर हङ्ग्री थियो हैन त्यसले गर्दा S22 सिरिजहरुमा चाहिँ ब्याट्री लाइफ खासै टिक्दैन थियो तर यसमा चाहिँ ब्याट्री लाइफ पनि बेटर छ अब बेन्चमार्क्सहरु हेर्यो भने चाहिँ स्कोर चाहिँ यो प्रकारको छ सिंगल र मल्टी कोर स्कोरहरु निकै राम्रो छ यसको हैन त्यसैगरी अब हामीले वाइल्ड लाइफ एक्सट्रिम टेस्ट हेर्ने हो भने पनि राम्रो छ स्कोर्स है प्लस त्यसैगरी अन्डर टु 9 मा त ओभर 1 मिलियन नै छ यसको स्कोर हैन निकै राम्रो त्यसैगरी हामीले चाहिँ अब यसमा स्ट्रेस टेस्टहरु पनि गरेको थियौं सो वाइल्ड लाइफ एक्सट्रिम स्ट्रेस टेस्ट गर्दाखेरि चाहिँ 80% स्टेबिलिटी थियो त्यसैगरी 60 मिनेटको सीपीयू थ्रोटलिङ टेस्टमा चाहिँ 86% सम्म मात्र ड्रप भएको थियो हैन जुन चाहिँ राम्रो हो किन भन्दाखेरि S22 सिरिजहरुमा चाहिँ हामीले हेभी थ्रोटलिङहरु देखेको थियौं हैन तर यसमा चाहिँ यो जुन प्रोसेसर छ त्यो पनि राम्रो छ प्लस यसको जुन कुलिङ हैन त्यो पनि राम्रो भएको कारणले गर्दाखेरि चाहिँ यसमा थ्रोटलिङ त्यति इस्यु छैन अब त्यसैगरी गेम्सहरु पनि यसमा मजाले चल्छ हैन इभन हाई डिमान्डिङ गेम्सहरु पनि मजाले चलाउन सक्छ यसले र अर्को एडभान्टेज चाहिँ के छ भन्दाखेरि अब यो ठुलो स्क्रिन भएको कारणले गर्दाखेरि चाहिँ
अप्टिमाइज गरिएको गेम्सहरुमा चाहिँ तपाईको फिल्ड अफ भ्यू चाहिँ अरु नर्मल फोन भन्दा चाहिँ वाइडर हुन्छ कि सो यो चाहिँ तपाईलाई एडभान्टेजेस पनि हुन्छ जस्तै अब PUBG मोबाइलमा चाहिँ हुन्छ नि तपाईको फिल्ड अफ भ्यू वाइड छ भने त एडभान्टेज भयो नि त हैन अरु नर्मल फोन्सहरु भन्दा अब कुरा गरौँ क्यामेराजको सो यसमा चाहिँ हामीले अब ट्रिपल क्यामेरा पाउँछौँ हैन पछाडीपट्टि चाहिँ अब यसमा चाहिँ के छ भन्दाखेरि 50 मेगापिक्सलको चाहिँ मेन क्यामेरा भएर 12 मेगापिक्सलको अल्ट्रा वाइड एंगल त्यसैगरी 10 मेगापिक्सलको चाहिँ हामीलाई यसमा टेलिफोटो लेन्स दिएको छ हैन र क्यामेरा क्वालिटी सबै राम्रो छ अब मेन क्यामेराले त भन्नै परेन निकै राम्रो छ त्यो जुन डाइनामिक रेन्ज डिटेल्सहरु प्लस स्यामसङको त्यो हुन्छ नि एकदमै दामी रिच कलर भाइब्रेन्ट कलर छ हैन सो दामी छ मेन क्यामेरा फोटोजहरु त्यसैगरी अल्ट्रा वाइड एंगल पनि सेम एकदम हुन्छ नि त्यो शार्प फिल हुन्छ अल्ट्रा वाइड एंगल फोटोजहरु पनि कलर पनि म्याचिङ छ मेन सेन्सरसँग त्यसैगरी त्यो नोइजी फिल हुँदैन हैन अल्ट्रा वाइडमा पनि त्यसैगरी अब यसको जुन टेलिफोटो लेन्स छ त्यो पनि मेरो चाहिँ फेभरेट लेन्स भन्छ यो क्यामेरामा चाहिँ किनभने यो युज गर्न निकै मजा आउँछ यसमा चाहिँ 3x अप्टिकल जुम दिन्छ हैन जुन चाहिँ निकै राम्रो छ निकै राम्रो काम गर्छ तर टाइममा चाहिँ फोनले अब आफै सिचुएसन अनुसार चाहिँ 10x डिजिटल जुम युज गरिरहेको हुन्छ न त यसको जुन अप्टिकल जुम छ त्यो पनि निकै राम्रो छ अब यसमा त्यो S22 अल्ट्राहरु जस्तो अब हुन्छ नि 10x अप्टिकल जुम प्लस 100x डिजिटल जुम त छैन तर त्यही पनि 30x सम्म छ डिजिटल जुम र सरप्राइजिङली स्टेबल नै छ डिजिटल जुम पनि सो या त्यो पनि राम्रो छ अब त्यसैगरी भिडियो क्वालिटीको कुरा गर्दाखेरि पनि तीनटै लेन्सबाट चाहिँ भिडियो क्वालिटी निकै राम्रो छ हैन त्यो शार्पनेस भनौं कलर्सहरु भनौं हैन निकै त्यो प्लिजिङ फिल हुन्छ भिडियो खिच्दाखेरि र स्टेबलाइजेसन पनि निकै राम्रो छ हुन्छ नि इभन नाइट टाइममा पनि यो तीनटै लेन्सबाट चाहिँ हामीले जुन भिडियो आउटपुट छ त्यो चाहिँ राम्रै निस्किन्छ सो त्यसैगरी यसमा अब पोर्ट्रेट फोटोजहरु खिच्न चाहिँ निकै रमाइलो छ हैन अब एउटा चाहिँ 1x अर्को चाहिँ 3x हुन्छ नि दुईटा जुम लेभलमा चाहिँ दिन्छ हैन र पोर्ट्रेट फोटोजहरु निकै राम्रो छ त्यो जुन ब्याकग्राउन्ड ब्लर छ नि स्यामसङमा चाहिँ निकै राम्रो गर्छ ग्रेजुअल ब्लर देखिन्छ त्यो ब्लर इफेक्ट हाल्दिएको भन्दा पनि ग्रेजुअल ब्लर देखिन्छ DSLR ले गर्ने जस्तो है प्लस सब्जेक्ट सेपरेसन पनि राम्रो छ अब कुनै कुनै एकदम अलिकति सरप्राइजिङली चाहिँ कहिले छुटाउँछ हैन मिस गर्छ अब जस्तो अलिकति यो हेयर्सहरु यताउति न त चाहिँ पोर्ट्रेट फोटोजहरु चाहिँ निकै इम्प्रेसिभ छ तर फोटोजहरुमा चाहिँ हल्का त्यो अलिकति रेड कलर चाहिँ बुस्टेड देखिन्छ किनभने त्यो फेसमा पनि ठ्याक्कै देख्न सक्छौं हल्का अलि वार्मल अलिकति रेडिश टोन चाहिँ देखिन्छ नत्र ओभरअल कलर टोन पनि राम्रो लाग्यो मलाई चाहिँ अब फ्रन्ट क्यामेरातिर जाँदाखेरि चाहिँ यसमा चाहिँ अब दुईटा फ्रन्ट क्यामेरा भयो नि एउटा चाहिँ अब फोल्ड जुन अनफोल्ड गरेपछि मेन हुन्छ नि अन्डर डिस्प्ले क्यामेरा छ यसमा त्यो चाहिँ 4 मेगापिक्सलको हो हैन अब यो जुन अन्डर डिस्प्ले क्यामेरा चाहिँ अब अर्ली स्टेज नै हो अझै पनि हैन किनभने सफ्ट आउँछ फोटोजहरु नर्मल भन्दा हैन तर हुन्छ नि अब यो युजेबल छ के त्यस्तो इश्यू चाहिँ छैन प्लस जुन भिडियो कल्सहरु गर्नलाई चाहिँ इट्स मोर देन इनफ नै भन्छु म त्यसैगरी अगाडिपट्टि अब यो जुन कभर डिस्प्ले छ त्यसमा नि 10 मेगापिक्सलको फ्रन्ट क्यामेरा छ र शार्प आउँछ फोटोजहरु यसबाट सेल्फिजहरु देउस फेस टोन पनि राम्रो छ डिटेल्सहरु पनि पुग्ने नै छ हैन तर अब तपाईलाई अझै हाई क्वालिटी सेल्फिजहरु चाहियो भने त मैले अघि पनि भनिहालेँ हैन रियर क्यामेराबाट चट्ट कभर डिस्प्ले प्रिभ्यू हेरेर खिचे नि भइहाल्यो त्यो छँदै छ त्यो त अब कुरा गरौँ ब्याट्रीको सो यसमा चाहिँ के छ भन्दाखेरि दुईटा ब्याट्री छ हैन अब सो स्प्लिट गरेर राखेको छ र टोटलमा चाहिँ 4400 mAh को ब्याट्री हुन्छ यसमा हैन अब यसले के छ भन्दाखेरि नर्मल अब वर्किङ डेजहरुमा हुन्छ नि लाइट खासै धेरै युज नगर्दाखेरि चाहिँ 6 घण्टा जस्तो स्क्रिन अन टाइम पाइन्छ मजाले हैन तर अब अलिकति हेभी युज गर्ने भने चाहिँ 1-2 घण्टा घट्छ सो 5 आवर्स भनौं ओभरअलमा हैन सो अलिकति मोडेड युज गर्दाखेरि तर यसमा चाहिँ के छ भन्दाखेरि तपाईले अब मेन डिस्प्ले जुन छ त्यो युज नगरिकन बाहिरकै कभर डिस्प्ले मात्र युज गर्दाखेरि चाहिँ मैले त्यस्तै 8 देखि 9 घण्टाको स्क्रिन अन टाइम चाहिँ पाइरहेको थिएँ अब चार्जिङको कुरा गर्दाखेरि चाहिँ यसमा अप टु 25 वाटको फास्ट चार्जिङ चाहिँ सपोर्ट गर्छ यसले हैन र तपाईले अब कम्प्याटिबल चार्जर युज गर्नुभयो भने चाहिँ किन भन्दाखेरि बक्समा आउँदैन सो कम्प्याटिबल चार्जर युज गर्दाखेरि चाहिँ त्यस 30 मिनेट्समा चाहिँ 50% जस्तो चार्ज हुन्छ त्यसैले तपाईले फुल चार्ज गर्न चाहिँ 1 घण्टा 20 मिनेट जस्तो लाग्छ है प्लस यसमा चाहिँ अब 15 वाटको तपाईले वायरलेस चार्जिङ पाउनुहुन्छ र हुन्छ नि वायरलेस चार्जिङ अथवा रिभर्स वायरलेस चार्जिङ पनि छ यसमा जुन चाहिँ 4.5 वाटको छ सो तपाईको आफ्नो एयरबड्स चाहिँ चार्ज गर्न मिल्छ अब स्पिकरको कुरा गरौँ यसमा चाहिँ एउटा इश्यू चाहिँ मलाई लाग्यो हैन अब त्यसैगरी यसमा डुअल स्पिकर भयो हैन सो हामीले नर्मली यसरी चलाउँदाखेरि चाहिँ यो दुईटै लेफ्टमा हुन्छ के हुन्छ नि बटम फायरिङ अथवा टप फायरिङ तर लेफ्टमा हुन्छ हैन त्यसैगरी अलिकति लेफ्ट हेभी हो कि जस्तो फिल हुन्छ अब यसरी चलायो भने चाहिँ हल्का यो ब्लक हुन्छ नि त स्पिकर्सहरु ठ्याक्क अब यसरी चाहिँ ठ्याक्क लेफ्ट राइट चाहिँ छुटिन्छ तर सो क्वाड स्पिकर दिएको भए अब यति पैसा खर्च गरिसकेपछि हैन त्यो कुनै कम्प्रोमाइज नै हुँदैन थियो नि त सो Samsung Z Fold 4 भनेको चाहिँ अब एउटा नोभल्टी डिभाइस हो हैन अब यो चाहिँ हुन्छ नि अब एक्सपेन्सिभ छ यसको प्राइस ट्याग है तर अब यसको मेन कुरा चाहिँ के भन्दाखेरि मल्टिटास्किङ अब तपाईले एकदम राम्रो गर्ने हो भने आई थिंक यसले चाहिँ हुन्छ नि ट्याब्लेट्सहरु अथवा तपाईको हुन्छ नि सानतिनो ल्यापटप्सहरु अफिसमा सानतिनो काम गर्दाखेरि अफिस वर्क्सहरुको लागि चाहिँ यसले चाहिँ 3000 रिप्लेस गर्न सक्छ आई थिंक त्यतिको चाहिँ राम्रो बनाइसकेको छ अहिले हैन प्लस अब यसको हेर्ने हो भने प्राइस ट्याग निकै एक्सपेन्सिभ छ है त त्यो अब अभियसली भइहाल्छ किनभने अब कटिङ एज टेक्नोलोजी छ सो तपाईले चाहिँ अब हुन्छ नि अलिकति प्रिमियम डिभाइस अरु भन्दा अलिकति एक्स्ट्रा प्लस अब तपाईलाई एकदमै मल्टिटास्किङ पावर चाहिएको छ भने चाहिँ डेफिनेटली फोल्ड 4 सो यो भिडियोमा चाहिँ यति नै राम्रो लाइक गर्नु शेयर पनि गर्नु होला र यस्तै कन्टेन्ट्सहरुको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् र त्यहाँबाट त्यो बेल आइकन थिच्नु होला फर नोटिफिकेशन्स अन्टिल नेक्स्ट टाइम नमस्ते